You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइभ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 88 जनामा कोरोना संक्रमण पुष्टि। विद्यार्थीलाई पढ्न सक्ने वातावरण बनाउन सरकारलाई निर्देशन। सवारी साधनको ट्रायल सुरु गर्न निर्देशन। अब समाचार विस्तारमा। नेपालमा थप 88 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 66,145 पीसीआर परीक्षणका क्रममा 66 जना र 2,493 एन्टिजेन परीक्षणका क्रममा 22 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11,948 जना निको भएका छन् भने त्यस्तै थप 376 जना निको हुँदा हालसम्म 9,59,469 जना निको भएका छन्। हाल नेपालमा 6,150 सक्रिय संक्रमित आइसोलेसन र 108 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको बैठकले नोबेल मेडिकल कलेज विराटनगरका अध्ययनरत विद्यार्थीलाई पढ्न सक्ने वातावरण बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले 3 महिना पढाइ छुटेका विद्यार्थीलाई पुनः कक्षा सञ्चालन गर्न कलेजलाई निर्देशन दिएको हो। समिति सभापति जयपुरी घरतीले कलेजले छात्रावास र अनेक बहानामा अतिरिक्त शुल्क लिने गरेको बताउनुभयो। उहाँले तत्काल चिकित्सा शिक्षा आयोग, कलेज र जिल्ला प्रशासनसँग समन्वय गरेर विद्यार्थीलाई पढ्ने वातावरण बनाउनु पर्नेमा जोड दिनुभयो। घरतीले मेडिकल कलेजले कानुनले तोके भन्दा बढी नै शुल्क लिने गरे तापनि नियन्त्रण गर्न कठिनाइ भएको बताउनुभयो। यो हल गर्नको लागि हाम्रो समितिले लागू कुरा गर्न चाहन्न। समितिले अहिले ती विद्यार्थीहरूलाई जसरी हुन्छ त्यो कलेजमा वातावरण सिर्जना गरेर हुन्छ भन्ने 1 हप्ताभित्र तिनलाई त्यहाँ क्लास जोइन हुने गरिकन आयोगले त्यहाँ पहल लिनुपर्छ, मन्त्रालय लिनुपर्छ, हाम्रो त्रिभुवन विश्वविद्यालय पनि लिनुपर्छ। यसमा फेरि उनीहरूको तर्क के छ भने हामीलाई एकदम बाइकट गरिरहेको छ, काठमाडौँ युनिभर्सिटीले बाइकट गरिरहेको छ अनि हामीलाई टर्चर गरिरहेको छ भन्ने छ। उनीहरूले राखेको 2-4 वटा बुढा चाहिँ होस्टेल चाहिँ यो स्वैच्छिक भन्ने अहिले पनि त्यो ग्यारेन्टी भएन भन्ने छ। अनि मानसिक र भौतिक हिसाबले हामीले टर्चर भयो भन्ने छ। त्यसपछि अब यो उनीहरूले त्यहाँ हामी पढ्न सक्दैन, हामीले अन्त्यतिर लगिदिनु पर्यो भन्ने छ। यसमा मैले भन्छु अहिले तत्काललाई हामीले के गर्छौँ भने आयोगले मन्त्रालयले सबै निकायले के गरोस् भने उनीहरूसँग त्यो कलेजसँग बसेर बच्चा-बच्ची पनि अभिभावक बसालेर अथवा त्यहाँका जनप्रतिनिधि सिडिओ सहित बसालेर त्यहाँ उनीहरूलाई पढ्न सक्ने वातावरण बनाउनु पर्यो। त्यसको लागि 2-4 वटा बुढाहरू तपाईँले विशेष ढङ्गले ध्यान दिनुपर्छ। एउटा चाहिँ त्यो अतिरिक्त फी छ भने तुरुन्तै फिर्ता गर्नु पर्यो। त्यसपछि स्वैच्छिक होस्टेल भनेर त्यहाँ उनीहरू लागू गर्नु पर्यो त्यो कलेजले। अनि यो मानसिक टर्चर जो भनेको छ, मानसिक टर्चर गरेको त्यो कलेजले आत्मालोचित चाहिँ हुनुपर्छ। आगामी दिनमा त्यस्तो हुँदैन भन्ने कुरा त्यहाँ कमिटमेन्ट गर्नुपर्छ। त्यसपछि अतिरिक्त क्लास यहाँ मानिसहरूले उठाउनु भएको छ। 3 महिना त उनीहरू त पढ्नै पाएन। नपढ्न पाइसकेपछि अतिरिक्त क्लास सञ्चालन गरेर भने 3 महिना छुटेको त्यो क्लास चाहिँ उनीहरूले पढाइ चाहिँ त्यहाँ पुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ यो शर्तहरूसहित तपाईँले अगाडि बढ्नुभयो भने मात्रै बच्चा-बच्चीहरूलाई त्यहाँ भर्ना गर्ने त्यहाँ पढ्ने वातावरण होला। यो फेरि कस्तो छ भने बच्चा-बच्ची नै कतिपय तर्क यस्तो आइरहेको छ बच्चा-बच्चीहरू आफू जान नचाहेर पढ्नै नचाहेर भन्ने पनि तर्कहरू हिजोदेखि मैले सुने। मैले भने बच्चा-बच्चीहरू त्यहाँ पढ्न नसक्ने वातावरण कसरी सिर्जना भयो भन्ने कुरा अतिरिक्त फी लियो, होस्टेल चाहिँ अनिवार्य बनाइदियो। यो कारणले गर्दाखेरि उनीहरूलाई टर्चर गरेर त्यस कारणले उनी त्यो यो हदसम्म आइपुगे। यो हदसम्म आउने परिस्थिति सिर्जना हुने भन्ने गलत कुरा राम्रो होइन। त्यस कारण यसलाई हामीले कसरी कन्ट्रोल गर्ने अघि मानिसहरूले राख्नु भएको छ मानवीय हिसाबले हामीले सोचेर त्यहाँ जाने। जस्तै अगाडिको पनि कुरा भयो
त्यस्तो खालको कलेजले पनि आफ्नो कानुनलाई हातमा लिएर गलत ढङ्गले अगाडि बढ्ने कुरा चाहिँ सुधार्नै पर्छ। बैठकमा चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीले एमबीबीएस अध्ययनका लागि अतिरिक्त शुल्क लिएको र विद्यार्थीलाई अनावश्यक तनाव दिएको भन्दै कारबाही प्रक्रिया अगाडि बढाएको जानकारी दिनुभयो। उहाँले कलेजको एमबीबीएस कोटा घटाउने, कोटा खारेज गर्ने तथा सम्बन्धन खारेज गर्ने जस्ता कारबाहीका लागि प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। उहाँले आगामी बोर्ड बैठकले कारबाहीबारे निर्णय गर्ने धारणा राख्नुभयो। कार्य गरेका उपलब्धि आदि कुराहरूको बारेमा मैले पुग्न सक्दैन। योभन्दा पहिलाको मिटिङमा मैले सामान्यतया बुलेटिन सबैको मान्यमा आफ्नो मौका पाएको थिएँ। आज तेह्रतिरको सोचाइ नभएर यो मेडिकल कलेजको मात्रै भएर त्यसैतिर लागेर अब ती कुराहरू विस्तारमा कुनै अङ्कको पढाइ गरौँला। यहाँले भन्नुभएको कुराहरू, यी जति कुराहरू कमेन्टहरू आयोगले चाहिँ गर्न नसकेका कुराहरू, नभएका कुराहरू भन्नुभएको छ, यी कुराहरूले आयोगलाई अझ मजबुत बनाएको छ कि पार्लियामेन्ट्री कमिटीलाई पनि यो पनि आयोगले अझ प्रभावकारी रूपमा गरिदियो हुन्थ्यो भन्ने खालको जुन धारणा छ, त्यसले हामीले गर्दै आएको कामहरूलाई अझ चाहिँ त्यसले के भन्ने यसलाई चाहिँ आत्मबल बढाएको छ। यसलाई मैले त्यसरी लिएको छु, किनभने त्यो गर्नुपर्ने हामी लागेकै छौँ, त्यही काम गर्नलाई नै हामी छौँ र आएको डे वानदेखि नै यस्तै विधिहरूमा विभिन्न खालका प्रहारहरूलाई झेल्दै जति सुधारको क्रममा आएको छ त्यो पोजिटिभ मुभमेन्ट यहाँ अहिले चाहिँ मानिसहरूले लाग्नु हो, त्यसलाई म आभार व्यक्त गर्न चाहन्छु। केही कुराहरू सकारात्मक कुराहरू देखेका छन् कुराहरूमा, त्यो चाहिँ राम्रो पक्षहरू भए, तर सबै विधिहरूको अन्त भएको छैन। त्यसको चाहिँ एउटा सानो रूपमा हामीले हेर्छौँ टोटालिटी हेर्दाखेरि, तर त्यति सानो कुरालाई पनि सल्भ गर्ने पक्षमा यहाँसम्म आइपुग्नु पर्ने जुन स्थिति सेवा भयो त्यो चाहिँ वास्तवमा हेर्नु भने यो दुःखद पक्ष नै हो। आयोगले त आफूलाई सूचना निर्देशन मिटिङमा बसेर निर्देशन गरेको छ, त्यो निर्देशनका अपहेलना भएका छन्। ती अपहेलनाको बावजुद अब हामीसँग प्रागिक हिसाबले गर्ने कुराहरू भनेको त्यो कलेजलाई कारबाही गर्ने हो। यहाँ मानिसहरूले पनि उठाउनु भएको छ सिट सङ्ख्या घटाउने अथवा सिट सङ्ख्या नदिने अथवा सम्बन्धनको चाहिँ खारिज गर्ने। यी कुराहरूको निर्णयको लागि हामी आयोगमा यो एजेन्डा उठाउँछौँ। यदि यो कुरा समस्या समाधान भएन भने भनेर हामीले लिखित रूपमा पनि भनेका छौँ, सूचना पनि जारी गरेका छौँ र हिजोको मिटिङमा भएको कुरा पनि त्यही नै हो। यो चाहिँ अन्तिम जस्तो ठान्नुहोस्। आयोगको मिटिङ 4 गतेको लागि अहिले टेन्टेटिभ तय भएको छ। आयोगमा यो संस्था कलेजलाई कारबाहीको लागि गरेर विद्यार्थीको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा एजेन्डा जान्छ र त्यो निर्णय हुन्छ। त्यस्तै समिति सदस्य जीवनराम श्रेष्ठले मानसिक तथा त्रास नहुने गरी पढ्ने वातावरण बनाउनु पर्ने र गलत काम गर्ने कलेजलाई कारबाही हुनुपर्ने बताउनुभयो। त्यस्तै सांसद नबिना लामाले विद्यार्थीको समस्याबारे आयोग संवेदनशील हुनुपर्ने धारणा राख्नुभयो। यसलाई चाहिँ नि कारबाही गरेको स्थिति चाहिँ हुनु पर्यो र विद्यार्थीहरूको व्यवस्थापन चाहिँ नि हुनु पर्यो। यो 25 गते भित्रमा कसरी व्यवस्थापन गर्नुहुन्छ, उसले पढ्न पाउनु पर्यो। एकदम चाहिँ नि पठन पाठनको वातावरणमा मानसिक त्रास कुनै पनि नहुने गरी उसले चाहिँ पढ्ने एउटा ग्यारेन्टी हुनु पर्यो। अर्को भनेको उसलाई चाहिँ नि कारबाही चाहिँ नि गरेको स्थिति चाहिँ हुनु पर्यो जब उसले चाहिँ नि गलत काम गरेको छ। त्यसो हुनाले यो कुरालाई अब हाम्रो यो समितिले कति दिनभित्रमा यो सबै उनीहरूको व्यवस्थापन गरेको र यो चाहिँ नि बढी शुल्क लिएर जुन चाहिँ नि गलत गरेको छ त्यो अनुसारले चाहिँ नि कारबाही गरेको कारबाहीको प्रक्रिया अगाडि बढाएको कुरा चाहिँ नि हामीलाई रिपोर्ट हुने गरी त्यो निर्देशन चाहिँ नि गर्नुपर्छ। त्यसो हुँदै यो जस्तो एउटा चाहिँ उल्लङ्घन गरेको नियमलाई उल्लङ्घन गरेको विश्वविद्यालयको पदाधिकारी र आयोगको पदाधिकारी एकदम गौण भएको भनेको चाहिँ विद्यार्थीसँग नै त्यो कलेजसँग चाहिँ यहाँहरूको निजी स्वार्थ चाहिँ जोडेको छ भन्ने कुरा नै बुझिन्छ। त्यसो भएको हुनाले आजको समितिको बैठकमा विशेष गरी हामीले विश्वविद्यालय अनि त्यो चाहिँ कलेज नोबेल कलेजका प्रतिनिधिहरू विश्वविद्यालयको प्रतिनिधि बोलाएको भए चाहिँ सबै कुरा हामीले चाहिँ एउटा निर्णय गरेर पनि जान सक्थ्यौँ। यो दुईवटा निकायका चाहिँ पदाधिकारीहरू आज हामीले सहभागीमा हाम्रो एउटा चाहिँ कमजोरी पनि रह्यो। अर्को कुरा चाहिँ के हो भने यदि उहाँहरू चाहिँ सहभागी भएको भए चाहिँ प्रष्ट ढङ्गले हामीले चाहिँ अझै
फेस टु फेस नै उहाँहरूलाई चाहिँ कुरा गर्न सकिन्थ्यो। कलेजमा अध्ययनरत 10 विद्यार्थीले समितिमा कलेजले आफूहरूसँग अतिरिक्त शुल्क मागेको र नदिएपछि विगत 3 महिनादेखि पठन पाठन गर्न नदिएको भन्दै उजुरी दिएका छन्। आयोगले उपत्यका बाहिर MBBS अध्ययनका लागि 44,36,000 रुपैयाँ तोकेको छ, तर कलेजले आयोगले तोके भन्दा बढी शुल्क लिएको आरोप लगाएका छन्। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री घनश्याम दाहालले सार्वजनिक बिदाको दिनमा समेत सवारी साधनको ट्रायल सुरु गर्न निर्देशन दिनुभएको छ। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र बागमती एकान्त कुना ललितपुरको बारेमा गुनासो आएपछि सोमबार स्थलगत अनुगमन र कर्मचारीसँग छलफल गर्दै मन्त्री दाहालले जनताको गुनासो धेरै आएको भन्दै बिदामा समेत ट्रायल सुरु गर्न निर्देशन दिनुभएको हो। आफू यसअघि नै स्थलगत निरीक्षणका लागि आएको बताउँदै उहाँले आफूहरू आए र निर्देशन दिँदा समेत सुधार नआएपछि मिडिया र जनताहरूको गुनासोलाई अन द स्पोट कर्मचारीहरूसँग स्पष्टीकरण र कारबाही सुरु गरेको बताउनुभयो। त्यस्तै कर्मचारी आज अनुगमन भन्दा पनि जब हिजो गुनासाहरू आइसकेपछि त्यसलाई हल गर्न आएको अनुगमन त हामी सधैँ नै छौँ। यहाँ कयौँ कुराहरू अब विभिन्न माध्यमबाट थाहा पाउने कुराहरू भएकै छ, तर अहिले चाहिँ त्यही समस्या तत्काल अब फिल्डमा गएर वहीँबाट निर्देशन गरेर भन्दा पनि फिल्डमै जाउँ र हल गरौँ। जस्तो यहाँ पहिलो कुरो त कार्यालय प्रमुखको समस्या भयो। प्रमुख नै नहुँदा प्रमुख विहीन हुँदा उही माउ बिनाका चल्ला जस्ता भए सबै कर्मचारीहरू, कसलाई कन्ट्रोल गर्ने भन्ने पनि भयो। त्यो भएर हामीले हिजो बेलुकै मुख्यमन्त्रीसँग कुराकानी गरेर आज नै उहाँ कार्यालय प्रमुख हाजिर हुनुभएको छ। अब लाग्छ उहाँ उपसचिव थुप्रै ठाउँ राम्रैसँग काम गरेर आएको एउटा अनुभवी आउनुभएको छ। धेरै समस्याहरू त अब हल हुन्छन्, किनभने सिनियर एउटा कार्यालय प्रमुख आइसकेपछि अरू सबै त्यहाँ केन्द्रित हुन पनि सजिलो हुन्छ। फेरि अर्कोतिर यातायातका समस्या बुझेको पनि पात्र भएको हुनाले ती समस्याहरू हल हुने हो। र हामी आज यहाँ चाहिँ हिजो ती कुराहरू सुनिसकेपछि एउटा त उहाँलाई यहाँ जाँदा पनि एक्लै जाँदा के हो भन्ने भएको हुनाले हामी आयौँ, स्पष्टीकरण लिया छ। अब मिस्टेक गल्ती हो, एउटा स्वास्थ्यको कर्मचारी आफ्नो परिचय बिना कार्यालयमा पस्ने कुरो पनि गल्ती हो। अर्काको फाँटमा गएर कम्प्युटर चलाउने कुरो त्यो पनि गल्ती हो, किनभने त्यहाँ त धेरै चिजहरू हुन्छन्, जे पनि गरिदिन सक्छ, त्यो पनि गल्ती नै भएको छ। अर्को पत्रकारहरूले उहाँलाई सोद्धा उहाँले आफ्नो परिचय खुलाउनु भएको छैन, त्यो गल्ती छ। जुन कर्मचारी त्यो फाँटमा हुनुहुन्थ्यो उहाँ कि त आफ्नो कम्प्युटर लक गरेर जानु पर्थ्यो, होइन भने त्यसरी आएर ढुक्कले त्यहाँ बसेर कम्प्युटर चलाउने साहस कसरी गर्यो भन्दा कहीँ न कहीँ हिजो अस्ति पनि हुन्थ्यो कि। सोही अवसरमा मन्त्रालय सचिव नेत्र सुवेदीले यातायातको समस्या हल गर्न डिजिटल प्रणालीलाई थप प्रभावकारी बनाइने सिंहदरबारभित्र सेनाको चण्डीदल गणको लागि भवन निर्माण हुने भएको छ। सोमबार सिंहदरबारमा शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले भवन निर्माण कार्यक्रमको शिलान्यास गर्नुभएको हो। भवन निर्माणको अनुमानित लागत रकम 65 करोड 95 लाख रहेको शहरी विकास भवन निर्माण विभागले जनाएको छ। कार्यक्रममा मन्त्री झाँक्रीले तोकिएको समयभित्र भवन निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। सेनाका लागि अर्को भवन निर्माण गर्ने कामलाई पनि सुरु गर्ने उहाँको भनाइ छ। उहाँले भवन निर्माणमा ढिलाइ भए कार्यक्षमतामाथि नै प्रश्न उठ्ने भएकाले जिम्मेवारीपूर्वक काम गर्न निर्देशन दिनुभयो। कन्ट्र्याक्टर पार्टीले यो टेन्डर हामीले अवार्ड गऱ्यौँ, उहाँहरू पनि सक्षम पार्टी हो, त्यसकारणले मलाई विश्वास छ कि भवन निर्माण विभाग, हाम्रो शहरी विकास मन्त्रालय, काम गर्ने सिंहदरबारको साइट र कन्ट्र्याक्टरको अवस्था हेर्दा उहाँहरूले यो काम हामीले अवार्ड गरेको दिएको दायित्व र समयभन्दा अगावै सक्नुहुन्छ भन्ने विश्वास छ। त्यसका लागि के गर्नुपर्छ, हामीले हाम्रो तर्फबाट हुने सहयोग चाहिँ गरि नै रहन्छौँ र काम चाहिँ अन टाइम सक्नको लागि पनि मैले अनुरोध पनि गर्छु र सक्नुहुन्छ भन्ने विश्वास पनि छ। हाम्रो आयोजना प्रमुखहरू जसरी लाग्नु भएको छ त्यसैले काम सुरु गर्नलाई टाइम लागेको छ, तर काम सक्न चाहिँ उहाँहरूले हतार गर्नुहुन्छ भन्ने विश्वास पनि छ। र हामीले नेपाली सेनाको लागि अर्को ब्यान्डदल गणको लागि पनि भवन बनाउने कमिटमेन्ट छ। त्यसको लागि जग्गा प्राप्तिको अभाव भएको कारणले अहिले काम ढिलो भएको छ र हामी 2-3वटा साइट पनि हेरेका छौँ, त्यसको जग्गा प्राप्तिको प्रक्रिया बाँकी भएको भएर
यो कुरा पनि मैले यहाँ जानकारी गराउन चाहन्छु। यदि सिंहदरबारभित्र सबै क्रस कटिङ एन्टिटीहरू एकै ठाउँ भएको आयोजना पनि ढिलो ढालो भयो भने हाम्रो क्षमतामाथि हाम्रो पर्फर्मेन्समाथि चाहिँ प्रश्न उठ्नेछ। त्यो हुन नदिनको लागि सबैले जिम्मेवारीपूर्ण काम गरौँ। उक्त भवन 2 वर्षभित्र नै निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। परराष्ट्र मन्त्री नारायण खड्काले नेपालको संविधानले निर्धारण गरेको परराष्ट्र नीति अन्तर्गत नै युक्रेनका विषयमा नेपालले धारणा तय गरेको दावी गर्नुभएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री खड्काले रुसले आक्रमण गरेको युक्रेनको नेपालको पक्ष लिनु गुटमा नलागी मानवीयताको पक्षमा मात्र भएको र यो असंलग्न परराष्ट्र नीति अन्तर्गत नै रहेर गरिएको बताउनु भएको हो। उहाँले 533 नेपालीलाई सुरक्षित रूपमा युक्रेनबाट अन्य देश पठाइएको जानकारी दिँदै आफ्ना नागरिकको सुरक्षाका लागि नेपाल सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले शान्तिपूर्ण सहअस्तित्वको विषयमा पनि असंलग्न अन्तर्गत पर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले चीनसँग उत्तरी नाकामा देखिएको समस्या समाधानका लागि नेपाल सरकारले चीनिया पक्षलाई आग्रह गरेको जानकारी दिनुभयो। खड्काले सुमधुर सम्बन्ध रहेका चीन र नेपालले सबै विषयलाई संवाद र समन्वयको माध्यमबाट अघि बढ्ने प्रयास गरेको बताउनुभयो। पत्रकार सम्मेलनमा उहाँले अफगानिस्तानको मानवीय सङ्कटमा सहयोग पुर्याउनका लागि नेपालले सक्रियता देखाएको र त्यसले मानवीय सेवामा ठूलो सन्देश गएको दावी गर्नुभयो। नेपालको धारणा सार्वजनिक भइसकेको छ। हामीले चाहिँ संयुक्त राष्ट्रसङ्घको 11औं आपतकालीन बैठकमा र चाहिँ संयुक्त राष्ट्रसङ्घको ह्युमन राइट्स काउन्सिलमा जेनेभामा पनि हामीले चाहिँ हरेक सार्वभौम राष्ट्र, हरेक स्वाधीन राष्ट्र, हरेक स्वतन्त्र राष्ट्रलाई को सार्वभौमताको स्वाधीनताको चाहिँ सम्मान गर्नुपर्छ र कुनै चाहिँ ठुला देशले साना देशहरूलाई को सार्वभौमतालाई चाहिँ खल गर्नु हुँदैन भन्ने हिसाबले हामीले बडो जोरदार रूपमा चाहिँ हाम्रा विचारहरू हामीले प्रवाह गरेका छौँ। साथै हामीले चाहिँ यस मामिलामा चाहिँ हाम्रो चाहिँ मन्त्रालयबाट चाहिँ विज्ञप्ति पनि जारी भइसकेको छ र संयुक्त राष्ट्रसङ्घको 11औं आपतकालीन बैठकमा राखिएका प्रस्तावमा नेपालले त्यसको समर्थनमा मतदान गरेको छ। त्यस्तै अब युक्रेनबाट नेपालीहरूको उद्धारमा पनि हाम्रो मन्त्रालय अझ सक्रियताका साथ काम गरिरहेको छ। जम्मा युक्रेनबाट 533 जना बाहिरिएका नेपालीहरू बाहिरिएका छन् युक्रेनबाट। तीमध्ये पोल्यान्डमा 403, स्लोभाकियामा 71, युक्रेनबाट बाहिर सुरक्षित देशमा पुगेका नेपालीहरू जम्मा 533, पोल्यान्डमा 427, स्लोभाकियामा 71, रोमानियामा 27, हङ्गेरीमा 8 गरेर जम्मा 533 जना नेपालीहरू सुरक्षित रूपमा यी देशहरूमा चाहिँ हुनुहुन्छ अहिले। र अहिले पनि हामीले अन्य छिमेकी राष्ट्रहरूलाई पनि हामीले चाहिँ सहयोगको लागि आह्वान गरेका छौँ, अनुरोध गरेका छौँ। उहाँहरूको तर्फबाट पनि सहयोगहरू चाहिँ प्राप्त भइरहेछ हामीहरूलाई र यसै माध्यमबाट म उहाँहरूलाई खास गरी भारत सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। भारत सरकारलाई हामीले अनुरोध गरेका छौँ कि उहाँहरूको रेस्क्यु मिसनमा हाम्रो चाहिँ त्यहाँ अड्केका नेपाली चाहिँ साथीहरूलाई पनि नागरिकहरूलाई पनि चाहिँ उहाँलाई पनि सुरक्षित रूपमा चाहिँ ल्याउनुको लागि भनेर उहाँले पनि सहयोग गरिराख्नु भएको छ। सीमा सम्बन्धी कुराहरू अब कहिलेकाहीँ कति कुनै पनि राष्ट्रले आफ्नो आन्तरिक अध्ययनको लागि अध्ययन अनुगमन मूल्याङ्कन गर्ने परिपाटी हुन्छ, कहिले हेर्ने भन्ने हुन्छ नै। त्यो आन्तरिक हाम्रो अध्ययनको लागि गरिएको प्रतिवेदन हो। देशमा असमझदारी आदि इत्यादि हुनुपर्ने केही पनि छैन। तर जे जतिसम्म हामीका चाहिँ संयन्त्रहरू छन्, मेकानिजम छन्, मेकानिजम मार्फत हामीहरू सम्बोधन गर्छौँ। अब उचित समयमा जब वार्ता हुन्छ, वार्तामा कतिपय विषयहरू छन्, महत्त्वपूर्ण विषयहरू, दुई देशका सम्बन्धहरू हामीले सदैव संवाद, अत्यन्त मैत्रीपूर्ण संवादको माध्यमबाट समझदारी हामीले कायम गरेका छौँ। कूटनीतिक मार्फत पनि हाम्रो पहलहरू हुन्छन्। त्यसकारण यी विषयहरू कसैले कुनै पनि राष्ट्रहरूले गर्छन्, खाटोपिटो आफ्नो अनुगमन गर्ने, अध्ययन गर्ने, हाम्रो आन्तरिक अध्ययनको लागि यस्तो कुराहरू हो। र यसमा केही उठेका विषयहरू जुन छन्, त्यो उठेका विषयहरूलाई हामीहरू चाहिँ जब वार्ताको चाहिँ वातावरण बन्छ त्यो बेलामा केही कुराहरू यसमा उठेका विषयहरूमा छलफलमा ल्याउने प्रयासमा हामी छौँ। अब अर्को अब हाम्रो यो एमसिसीको बारेमा चाहिँ यो विशुद्ध नेपाली निर्णय गर्ने हो। हामीले त्यो बारेमा मन्त्रालयले पनि आफ्नो धारणा बनाएको थियो। जब संसद
प्रतिनिधि सभा नै सार्वभौम छ, जनताको सार्वभौम प्रतिनिधि भएको हुनाले संसद प्रतिनिधि सभाले नै यसको निर्णय गर्छ, जे गर्छ हामीले भनेका थियौँ। त्यसकारण यसमा केही चासो चिन्ता राखेर संयुक्त राष्ट्रले उहाँहरूले भनेका कुराहरू केही कुराहरू होलान्, तर पनि के छ भनेदेखि नेपाली जनताले को प्रतिनिधि थोरले निर्णय गरेको हुनाले र उहाँहरूका पनि बेलाबोकामा यो नेपालले आफूले निर्णय गर्ने कुरा हो, कहाँबाट कसले कुन सहयोग लिने भन्ने कुराहरू भनेर पनि भन्ने खालका पनि विचारहरू आएका छन्। त्यसकारण मलाई लाग्छ अब यो सहज रूपमा समझदारीका साथ अगाडि बढाउने बढ्छ अनि बढाउँछ। मन्त्री खड्काले छिट्टै नै नेपालमा विदेशी मुलुकबाट उच्च स्तरीय भ्रमण हुन लागेको पनि जानकारी दिनुभयो। प्रथम राष्ट्रव्यापी खुल्ला स्कुल बोइज एन्ड गर्ल्स बक्सिङ प्रतियोगिता चैत पहिलो साता आयोजना हुने भएको छ। नेपाल बक्सिङ सङ्घ र खेलकुद प्रवर्धन संस्था नेपाल स्पोनले सोमबार पत्रकार सम्मेलन आयोजना गर्दै प्रतियोगिता चैत 5 देखि 7 गतेसम्म हुने जनाएको छ। त्रिपुरेश्वर स्थित राखे कवर्ड हलमा आयोजना हुने प्रतियोगितामा 12 देखि 14 वर्ष उमेर समूहका खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा देशभरका जिल्ला र क्लबका 70 देखि 80 खेलाडीको सहभागिता रहने प्रतियोगिताका संयोजक प्रकाश थापा मगरले जानकारी दिनुभयो। विद्यालयदेखि नै खेलाडीको विकासका लागि प्रतियोगिता महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। जति पनि अब भावीका सन्ततिहरू पछि गएर नाम चम्काउने यही स्कुल लेभलबाटै हामीले आशा राखेका छौँ। हुन पनि हो, यस धेरै भइसकेपछि खेलेर त्यो त्यति ऊर्जा र पर्फेक्ट राम्रो बक्सर आउनलाई अलिक गाह्रो हुन्छ र बच्चादेखि नै खेल्यो भने अवश्य पनि हेर्नुहोस्, विदेशमा पनि धेरै देशहरूमा पहिला बच्चादेखि खेलाउँदाखेरि उनीहरू अहिले खेलकुदमा धेरै अगाडि बढेको छन्, तर हाम्रो नेपाल पनि कम छैन। भन्नुको मतलब अहिले बक्सिङमा एकदम मय भइरहेको छ। प्रतियोगितामा बोइजतर्फ 10 वटा र गर्ल्सतर्फ 8 वटा तौल समूहका गरी जम्मा 18 वटा स्वर्ण र 18 रजत र 36 कांस्य पदकका लागि प्रतिस्पर्धा हुनेछ। पुरुषमा 35, 38, 40, 43, 46, 49, 52, 55, 58 र 61 केजी तौल समूहका प्रतिस्पर्धा हुनेछन्। महिलातर्फ 35, 40, 43, 46, 49, 52, 55 र 60 केजी तौल समूहमा प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। धितोपत्र बोर्ड सेबोनका नवनियुक्त अध्यक्ष रमेश हमालले कारोबार भएको 2 दिनपछि T+2 मा राफसाफ नभए ब्रोकरलाई कारबाही गर्ने चेतावनी दिनुभएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हमालले सेयर कारोबार तोकिएको समयभित्र सेटलमेन्ट नभए तत्काल कारबाही गर्ने चेतावनी दिनुभयो। उहाँले अब साना लगानीकर्ता ठगिने अवस्था आउन नहुने भन्दै लगानीकर्ताले दिएको रकम ब्रोकरले अन्त्य लगानी गर्न नहुने पनि स्पष्ट पार्नुभयो। हमालले बुक बिल्डिङ विधि मार्फत IPO जारी गर्ने अन्तर्राष्ट्रिय अभ्यास रहेको भन्दै नेपालमा पनि यसलाई प्रभावकारी कार्यान्वयन गर्ने बताउनुभयो। हमालले आफूहरूले लगानीकर्ताको गुनासो सुन्ने एप छिट्टै बनाउने जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा उहाँले आफ्नो लामो अनुभवका आधारमा धितोपत्र बजारको विकास र विस्तारमा आफ्नो कार्यकाल सफल बनाउने आश्वासन दिनुभयो। MIS सिस्टमको आफ्नो स्ट्रेन्थ, आफ्नो क्यापेबिलिटी, अर्गनाइजेसन नभएसम्म संस्थाले प्रभावकारी भूमिका खेल्न सक्दैन। अब स्पेसली यहाँहरूलाई थाहा छ, म अब अलिक कर्पोरेट ब्याकग्राउन्डबाट आएको मान्छे हुँ। मेरो केही अनुभव चाहिँ नेपालमा पनि छ र मैले 20 वर्ष करिब विदेशमा अनुभव प्राप्त गरेँ। विभिन्न रिजन 3टा कन्टिनेन्टमा 15-16 कन्ट्रीमा मैले काम गर्ने मौका पाएँ र मैले चाहिँ संसारमा जुन मैले सिकेको छु त्यो सिप, त्यो ज्ञान र त्यो चाहिँ प्रविधिहरूलाई म नेपालको धितोपत्र बजारको विकासमा प्रयोग गर्न चाहन्छु। म त्यही भएर म यो ठाउँमा आइपुगेको छु र त्यो MIS को क्यापेबिलिटी हामीले तुरुन्तै वृद्धि गर्नुपर्नेछ। त्यो भनेको चाहिँ हाम्रो आफ्नो म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हामी तुरुन्तै डेभलप गर्छौँ। तेस्रो कुरा चाहिँ हाम्रो धितोपत्र बजारको नियमन सुपरभिजनसँग चाहिँ रिलेटेड छ। त्यो भनेको हाम्रो सुपरभिजन क्यापेबिलिटी। त्यसमा अब अहिले हामीसँग भएको प्रविधिले चाहिँ पर्याप्त हुँदैन।
हामीले यसको लागि अटोमेटेड सर्भिलेन्स सिस्टम हामीले जडान गर्नुपर्छ। वर्ल्ड स्ट्यान्डर्डको टेस्टेड प्रुभन हामीलाई चाहिँ तपाईँको सर्भिलेन्स क्यापेबिलिटीको हामीलाई अटोमेटिक सिस्टम चाहिन्छ, जसलाई हामी AMSS भन्छौँ। त्यो हामी जडान गर्ने, त्यसको लागि चाहिँ मापदण्ड बनाउने, त्यसलाई चाहिँ प्रोक्योर गर्ने र त्यसलाई कमिसन गर्ने र त्यसलाई चाहिने पूर्वाधारहरू, त्यो सिस्टमलाई चलाउनलाई चाहिने इन्फर्मेसन टेक्नोलोजी पूर्वाधारहरू हामीले नियमनकारी निकायमा राख्नु सक्नुपर्छ। हाम्रो दोस्रो खण्डमा हामीले हेर्नुपर्ने छ, हामीलाई चाहिँ हाम्रो रिफर्म्स र हाम्रो रेगुलेसन्सको रिफर्महरू छ। हाम्रो समय सान्दर्भिक हामीले हाम्रो एक्ट्समा, हाम्रो नियमावलीहरूमा चाहिँ हामीले यो बजारलाई अर्को एउटा फाटको त बजारले मारिसकेको छ। योभन्दा अगाडि अझ स्टेबल रूपमा जानलाई यो बजारलाई अब कसरी चाहिँ अझ उचित चाहिँ प्रभावकारी बनाउन सकिन्छ र यसले महत्त्वपूर्ण रूपमा चाहिँ त्यसको एउटा मेन फाउन्डेसन चाहिँ त्यसको अब्जेक्टिभ के छ भने, एक त धितोपत्र बजारको उचित विकास होस्, यसमा डाइभर्सिफिकेसन आओस्, अरू प्रोडक्ट्सहरू आओस्, बजारको फैलावट बढोस्, बजारमा रियल सेक्टर इकोनोमिजहरू पनि आओस् हैन, त्यसमा प्रोडक्टको डाइभर्सिफिकेसन होस्। साथै सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ साना लगानीकर्ताहरूलाई चाहिँ हरेक बेलामा चाहिँ उनीहरूलाई प्रोटेक्टेड फिल होस् कि साना लगानीकर्तालाई चाहिँ नियमनकारी निकायले सधैँ हेरेको छ र नजरमा राखेको छ र उनीहरूको हित, उनीहरूको सर्वोत्तम भूमिका हुनेछ भन्ने कुरा चाहिँ हामीले त्यो कल्चर, त्यो माइन्डसेट पनि डेभलप गर्नु पर्यो। कल्चरल माइन्डसेट, संसारमा हरेक कुरा माइन्डसेटबाटै सुरु हुन्छ। पहिला हामीले माइन्डसेट र वर्किङ कल्चर डेभलप गर्न सक्नु पर्यो। अब नियमावली तपाईँको हामीले पेस गरेको कति 3 वर्ष जति भयो के अरे हैन, 3 वर्ष जति भयो इन्साइडर ट्रेनिङको नियमावली। अब त्यसलाई अहिले फेरि अहिलेको कन्टेक्स्टमा जस्तो अघि हजुरले भन्नुभयो पुरानो पृष्ठभूमि 2-3 वर्ष, किनभने यो मार्केटमा धेरै कुराहरू जति विकास र जुन चिन्ताका विषयहरू सबै चाहिँ त्यही पिरियडमा भाछन् के। यो 2019 पछि 2020 पछि भाछन् हैन, विकास पनि त्यही बेलामा भयो, मार्केट ठुलो भयो, घर घरमा पुग्यो। त्यही ठुलो हुने क्रममा अलिकति केही चिन्ताका विषयहरू पनि हामीले सुन्यौँ हैन। त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो नियमलाई पनि हामीले त्यो अहिलेको कन्टेक्स्टमा गर्नलाई त्यो पहिलाको ड्राफ्टलाई हामीले अहिले फिर्ता मगाउने कुरा भइरहेछ। त्यसलाई फेरि एकचोटि पहल गरेर कमिटी बनाएर विज्ञहरू राखेर त्यसको चाहिँ नियम कुन कुरालाई हामीले चाहिँ यसलाई उचित ढङ्गले व्यवस्थापन गर्न जरुरी छ। एउटा पार्ट चाहिँ नियमावलीको छ, एउटा पार्ट एक्टको छ। यो दुईटै कुरा हाम्रो त पहिलो उद्देश्यमै पर्छ। यो हामी चाँडोभन्दा चाँडो गर्छौँ हजुर। 70-80 करोड रुपियाँ भनेको मार्केटको हेल्थको लागि, यो पुरै इकोसिस्टमको हेल्थको लागि ठुलो कुरा होइन। नेपाल सरकारसँग सहकार्य गर्न सकिन्छ, त्यो आवश्यकता छ भने ल्याउन सकिन्छ, ल्याउनु पनि पर्छ। जहाँसम्म हजुरले जुन फ्युचर अप्सनको कुराहरू गर्नुभयो, हामी त्यही नियमावली गर्ने क्रममा छौँ। अहिलेसम्म भएको थिएन, हामी प्रयास गर्नेछौँ। त्यसको लागि त अध्ययन भन्दा पनि हाम्रो नियमावली बनाउनु पर्ने छ। मैले भने कमोडिटिजमा त हामीसँग छ, हामी नियमावली बनाउँछौँ। ए बाबा 12 दिन भएको छ आएको, 12 दिनमा म नियमावली बनाएर हजुरलाई प्रस्तुत गरौँ? सक्दिनँ नि बाबा, म भगवान् त होइन नि, मान्छे हो नि होइन। तर हामी टाइम बााउन्डमा काम गर्छौँ हजुरको, टाइम बााउन्डमा काम गर्छौँ। यहाँहरूले 6 महिनापछि सायद एक दिन हामी फेरि यसरी बसौँला अनि हाम्रो प्रगति हेर्नुहोस्, हाम्रो माइन्डसेट हेर्नुहोस्, बोलेको अनुसारले गरेको छ कि छैन कमसेकम। अनि 6 महिनापछि फेरि अर्को एउटा हामी चाहिँ बसौँला, भेटघाट गरौँला, हामी हेरौँ 1 वर्षमा हामी कहाँ पुग्यौँ, 2 वर्ष हामी कहाँ पुग्छौँ, त्यसपछि निर्णय गरौँ। समय सबैलाई दिउँ। मैले हजुरलाई समय दिनु पर्यो, हजुरले मलाई समय दिनु पर्यो। आफू बोर्डमा सेटिङमा आएको भन्ने व्यक्तिहरूको पछाडि आफू नलाग्ने उहाँले बताउनुभयो। नेप्से परिसूचक 1.54 अङ्क बढेर 2544.93 बिन्दुमा पुगेको छ। त्यसै गरी यस दिन सेन्सिटिभ इन्डेक्स 2.14 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 0.33 अङ्क घटेर 0.33 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.26 अङ्क घटेको हो। यस दिन 230 स्टकको 40,130 पटकको कारोबारमा 2,60,09,30,000 रुपियाँ बराबरको 53,15,000 किता सेयर खरिद बिक्री भएको छ। यस दिन सुन
1100 रुपियाँ बढेर 1,03,000 पुगेको छ। यो हालसम्मको उच्च मूल्यभन्दा 500 रुपियाँ मात्र कम हो। छापावाला सुनको मूल्य 2077 साउन 23 गते हालसम्मकै उच्च अर्थात् 1,03,500 रुपियाँमा कायम भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य बढेसँगै नेपालमा पनि बढ्न पुगेको हो। तेजाबी सुनको मूल्य भने 1,02,500 रुपियाँ कायम गरिएको छ। चाँदी प्रति तोला 10 रुपियाँ बढेर 1,425 रुपियाँ पुगेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 88 जनामा कोरोना संक्रमण पुष्टि। विद्यार्थीलाई पढ्न सक्ने वातावरण बनाउन सरकारलाई निर्देशन। सवारी साधनको ट्रायल सुरु गर्न निर्देशन। हवस् त अहिलेका लागि लाइफके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल। जीवा a life to your style, wellness mall, a natural way to improve your health.